नमस्कार बुद्ध राइज कार्यक्रममा तपाईलाई हार्दिक स्वागत गर्न चाहन्छु म ललित पाण्डे कार्यक्रम बुद्ध राइजमा हामीले विभिन्न विषयवस्तुमा फरक फरक व्यक्तित्वहरूसँग हामी प्रत्येक दिन कुराकानी गर्दै आएका छौँ दर्शक महानुभाव आज पनि हामीले होटल व्यवस्थापनको पक्षमा कुराकानी गर्नेछौँ रूपन्देही जिल्लामा पछिल्लो समयमा भौतिक संरचनाका प्रगतिहरू विकासमार्गका कामहरू भइरहँदा र यहाँका पर्यटकीय क्षेत्रहरूको विकास भइरहँदाखेरिमा होटल व्यवसायमा लगानीकर्ताको संख्या पनि बढ्दै गएको छ पछिल्लो समयमा तारै होटलहरू पनि थपिँदै जाँदाखेरिमा होटल व्यवस्थापनमा देखेका चुनौती र होटल व्यवस्थापनको सम्भावनाका विषयमा होटलका सम्भावनाका विषयमा का विषयमा आज हामी कुराकानी गर्नको लागि 15 वर्षसम्म विदेशमा नै बसेर अनुभव साट्नुभएका म्यानेजमेन्टको पक्षमा काम गरिरहनुभएका एकजना विशेषज्ञ हुनुहुन्छ होटल व्यवस्थापक हुनुहुन्छ काशीराम अधिकारी हुनुहुन्छ हामीसँग तपाईँलाई कार्यक्रममा स्वागत छ नमस्ते धन्यवाद सन्चारै हुनुहुन्छ म एकदम आराम छु थ्याङ्क यू भेरी मच फर इन्भाइटिङ मी 15 वर्षसम्म विदेशमा रहेर होटल व्यवस्थापन सम्बन्धीमा काम गर्नुभयो होइन हजुर सुरुमा थोरै तपाईँको अनुभव सुनौँ न यो कसरी लाग्नुभयो होटल क्षेत्रमा हजुर मेरो चाहिँ एउटा दुःखद भनौँ या सुखद दुइटै कुरा छ पहिले दुःख चाहिँ हामी चाहिँ यो माओवादी जनयुद्धको बेलामा हजुर नेपालमा अलिकति सम्भावनाहरू कम थिए त्यसपछि म इन्डिया ट्राभल गरेँ पढ्नेको उद्देश्यले त्यहाँ डिप्लोमा चाहिँ इन्डियाबाट गरेँ हजुर अनि केही समयमा त्यही काम गरेँ सेराटन होटल ग्रुपसँग त्यसपछि मेरो त्यहीँदेखि करियर सुरु भयो अनि मैले मलेसियाको एउटा रिजोर्टमा अनलाइन एप्लाई गरेँ एन्ड देन जर्नी स्टार्ट सो म मलेसिया सिङ्गापुर इन्डोनेसिया म्यानमार कम्बोडिया थाइल्यान्डमा विभिन्न पदमा विभिन्न ब्रान्डहरूसँग म्यारियट रिज कार्ल्टन विन्डम होइन अनि डोमेस्टिक रिजोर्टहरूसँग पनि काम गरियो त्यो चाहिँ अत्यन्तै एउटा किसिमको इनर्जेटिक थियो मैले त्यो 15 वर्षमा आवत जावत मेरो घरमा भइरहन्थ्यो 2-4 महिना 6-7 महिनाको बिचमा तर आई डोन्ट फिल द्याट एक्चुली म 15 वर्ष बसेँ भने चाहिँ पछि काउन्ट गर्दाखेरि मात्रै थाहा भयो बल्ल अब यो होटल व्यवस्थापनमा तपाईँ किन लाग्नुभयो नि केले छोयो तपाईँलाई यो होटल क्षेत्रमा म लाग्नुपर्छ भन्ने कुरा यो एउटा खास इन्सिडेन्ट थियो मेरो आफ्नो व्यक्तिगत रूपमा चाहिँ मेरो प्लान चाहिँ थिएन मसँग अप्सन आएको 2-4 अप्सनहरूमा एउटा अप्सन चाहिँ होटल म्यानेजमेन्टतिर थियो त्यो चाहिँ 2002 तपाईँको इन्डिया टुरिज्म बोर्डले एकदमै पुस गरिरहेको थियो उनीहरूको टुरिज्म प्रमोटलाई इन्क्रेडिबल इन्डिया भन्ने खालको त्यही बेलाको स्लोगन आएको थियो त्यो बेलामा म बाई चान्स होइन यहाँको नेपालको परिस्थितिले म इन्डिया रहन गएँ त्यो बेलामा चाहिँ त्यो अप्सन मैले चुज गरेँ एन्ड देन आई नेभर लुक ब्याक मेरो त्यसपछिको जर्नी चाहिँ कन्टिन्युड क्यारियर ग्रोथ लर्निङ डेभलपमेन्टमा रह्यो अनि त्यसपछि मलाई लाग्छ अरू अप्सन मैले खोज्ने कुरै आएन समय पनि भएन होइन मैले अब अरू के खोजौँ भन्ने पनि समय दिएन कि त्यो मेरो जर्नीले होटल व्यवस्थापनमै लाग्नु भयो 15 वर्षसम्म काम गर्नुभयो हजुर थोरै सुनाइदिनुहोस् न त्यहाँको अनुभव यो देशमा काम गर्दा एउटा के छ भने हस्पिटालिटी भनेको चाहिँ एकदम डाइभर्स भएको चिज हो हामीले एउटा विभिन्न देशका नागरिकहरूसँग भेट गर्ने होइन त्यहाँहरूको कल्चर त्यहाँहरूको होइन जात होइन त्यो व्यवसायहरूसँग चाहिँ डे टु डे एभ्री डे डिफ्रेन्स हुन्छ तपाईँको आज बसेको गेस्ट आज एराइभलको गेस्टसँग मैले जो कुराकानी गर्छु भोलि मलाई अर्को इन्भाइरोमेन्ट क्रिएट हुन्छ अर्को नयाँ मान्छेसँग कुराकानी गर्छु अरू नयाँ मान्छेको बारेमा बुझ्छु होइन उहाँलाई मेरो बारेमा भन्छु मेरो प्रोडक्टको बारेमा भन्छु होइन मेरो देशको बारेमा भन्छु मेरो गाउँको बारेमा भन्छु मेरो प्र्याक्टिसेसहरू भन्छु सो इट्स अनगोइङ प्रोसेस सो त्यो सधैँभरि नयाँ भइरहन्छ नि त त्यो नयाँपनमा तपाईँ 15 वर्षसम्म हराउनु भयो हजुर हजुर अहिले पनि नयाँ छ डे टु डे अहिले पनि तर 15 वर्ष विदेशमा भन्नाले हराउनु भयो तर फेरि नेपालमा आउने चाहना त गर्नुभयो हजुर कहाँबाट पलायो नेपालमै जानुपर्छ अब नेपालमै केही गर्नुपर्छ भन्ने सोच एउटा कुरा मलाई के लाग्छ भने जो मान्छे विदेश बस्छ होइन त्यसपछि मात्र देशको माया बढी हुँदो रहेछ मलाई असाध्य नेपाल बस्दाखेरि मैले अहिले जति न्युजमा टाइम दिएन त्यति म विदेशबाट नेपाली न्युजहरू हेर्ने गर्थेँ होइन अब अहिले त डे टु डे अपडेट अनलाइनबाट यहीँ पनि हुन्छ तर म रेगुलरली बिबिसी सुन्ने गर्थेँ रेगुलरली नेपाली टेलिभिजनहरूको कार्यक्रमहरू सुन्ने गर्थेँ इन्टरभ्यू स्पेसली हट इन्टरभ्यू टपिक्सहरूमा पोलिटिक्समा यो विदेश बस्दाखेरि टाढा हुँदा माया बढी हुन्छ होइन त्यसले गर्दा मलाई नेपाल आउने अवसर चाहिँ मैले पहिलेदेखि नै खोजिरहेको थिएँ तर त्यो समयले यस्तो दौडायो होइन अब त्योलाई गऱ्यो भने एउटा करियर प्लान करियर ग्रोथको पनि हुन्छ होइन म जबसम्म एउटा जनरल म्यानेजरको रूपमा एउटा इन्टरनेसनल ब्रान्डसँग म पुग्दैन तबसम्म मैले यहीँ मिहिनेत गर्नुपर्छ भन्ने थियो त्यो किसिम मेरो कनेक्टिभिटी थियो त्यो किसिम मेरो चाहिँ प्रोफाइल बिल्ड भएको थियो त्यो रिजनमा
त्यसले गर्दाखेरि मैले जनरल म्यानेजरको पदमा लगभग 3 वर्षसम्म त्यहाँ सेवा गरेपछि अनि अब त म नेपाल जानुपर्छ, नेपालमै केही गर्नुपर्छ भन्ने विषयले अब कतिपयको सोच के हुन्छ भन्दाखेरि म उतै सेट भइसकेपछि उतै बस्ने, उतै पलायन हुने। धेरै नेपालीहरू हुनुहुन्छ होइन? एकदम एकदम धेरै हुनुहुन्छ। मेरो फ्यामिलीबाट पनि मेरो एकजना मेरो इल्डर ब्रदरले भन्नुहुन्थ्यो कि भाइ तिमी 2-3 महिनामा आउनु जाने गर्छौ, वाइ डु ट्राभल दिस मच, होइन तिमी किन फ्यामिली लिएर बस्दैनौ त उहाँ। इभन मेरो कम्पनीको सिओहरूले पनि म सिङ्गापुर बस्दाखेरि पिआरको कुरो थियो, विच आई वाज अलिकति इन्ट्रेस्टेड, होइन म इन्डोनेसिया बस्दाखेरि पनि सरहरूले भन्नुहुन्थ्यो कि भाइ यहाँ त जग्गै किन्न मिल्छ, होइन परिवार ल्याऊ यहीँ बस भन्थ्यो। तर मलाई कहीँ न कहीँ के लाग्थ्यो भने मलाई नेपालसँग म इमोसन भएर हो, होइन नेपाल यस्तो सुन्दर देश छ, होइन हामीसँग यस्तो डाइभर्सिटी छ, चिज वस्तुदेखि लिएर होइन हामीसँग हावापानी सबै कुरो राम्रो छ कि, होइन मलाई के लाग्थ्यो भने म चाहिँ जे जे पेसाले मलाई जहाँ जहाँ दौडाउँछ म दौडिन्छु, एउटा रेस एउटा दौड त दौडिन्छु, होइन तर म वास्तव सेटल डाउन चाहिँ नेपालै हुने हो। त्यसपछि नेपाल फर्क भयो, 2 वर्ष भयो आज, हजुर 2 वर्ष भयो हाराहारीमा, लग 1 वर्ष प्लस। के गर्नुभएको छ अहिले तपाईँ? अहिले म तत्काल चाहिँ होटल दा फेल्मिङ्गो बुटोलमा भर्खरै हामीले लन्च गऱ्यौँ, म उहाँसँग 1 वर्षदेखि यो संस्थामा आबद्ध छु। अहिले हामीले सफ्ट ओपनिङको स्टेजमा छौँ, हामीले फागुन 27 गते होटल दा फेल्मिङ्गोको जनरल म्यानेजरको रूपमा मैले काम गरेँ, काम गर्दैछु, कार्यरत पनि छु। त्यसलाई अहिले एउटा राम्रो प्रडक्ट, एउटा अन्तर्राष्ट्रिय मापदण्ड अनुसार होइन मेरो अनुभवहरूलाई एकदमै क्राफ्ट गरेर चाहिँ एउटा प्रडक्ट लिएको छौँ होटल दा फेल्मिङ्गो, त्यही आबद्ध छ। 1 वर्ष भयो, अब तपाईँले त्यो विदेशमा जुन काम गर्नुहुन्थ्यो त्यहाँ होइन, त्यहाँ फरक फरक देशका मानिसहरूसँग भेट हुन्थ्यो भन्नुभयो, होइन अब यहाँ नेपालमा गर्दाखेरिको थोरै अनुभव सुनाइदिनुहोस् न, कस्तो फरक हुँदोरहेछ? नेपालमा एउटा चाहिँ अलिकति च्यालेन्जिङ युनिकनेस त छ, किनभने हामीहरूको मार्केट चाहिँ एकदम सङ्कुचन मार्केट छ, साँगुरो छ, अब हामीसँग त्यत्रो टुरिस्टहरू छैन, अब त्यो विभिन्न कारणहरू छन्, कनेक्टिभिटीको कुरो छ, होइन अब अहिले तत्कालको परिस्थिति त कोभिडले झन् एकदमै थालिङ्गै बनाएको अवस्था छ, यसलाई नलिएर कोभिडको बारेमा नहेऱ्यौँ भने पनि मलाई कहाँसम्म याद छ भने मेरो मेरो आफ्नै स्टाफ, म सिङ्गापुरमा काम गर्दाखेरि मेरो आफ्नै स्टाफ चाहिँ लुम्बिनीमा आएर गयो, उसले मलाई नेपाल गएर भनेन कि, म नेपाल उसको म्यानेजरै म नेपाली थिएँ, अनि सर मैले त लुम्बिनी गएर आएँ भनेर भने, अनि लुम्बिनी भने तिमी त नेपाल पुगेछौ त बाबु भनेनौ त भन्दाखेरि, अरे सर मेरो त आग्रा थियो, यहाँ थियो यहाँ थियो, होइन अब यो जो पाटो छ हामीसँग कनेक्टिभिटीको कमीले गर्दाखेरि नेपालमा टुरिस्टहरू कम आउँदैछन्। हेर्नुहोस् अब मेरो त्यो बाबु पनि मलाई थाहा थियो कि उसलाई टुरिस्ट टुर अपरेटरले नेपाल जाने हो भन्दै भनेन कि, इन्डियाको प्याकेजमा बेच्यो अनि लुम्बिनी लिएर बुद्ध देखाइदियो अनि उनीहरू चाहिँ फर्क्यो। त्यही भएर हामीसँग अब त्यति धेरै जति विदेशमा हामीसँग हुन्थ्यो त्यो फ्लोमा छैन र छ सम्भावनाहरू छन्। कस्तो सम्भावना देख्नु भएको छ तपाईँ? होइन अब यो क्षेत्रमा नै आएर काम गरेको अब 2 वर्ष भइसक्यो, होइन अब हाम्रो यहाँ बुद्धको जन्मस्थल पनि छ, होइन हाम्रै रूपन्देही जिल्लामा पर्दछ, हजुर कस्तो सम्भावना देख्नु भएको छ तपाईँले यो क्षेत्रको? यो एकदम एकदम पोटेन्सियल भएको ल्यान्ड हो, होइन यसलाई हामीले प्रमोटिङ कसरी गर्ने भन्ने कुरो हो। अब यो कुरो कति मान्छेलाई थाहा छ भन्ने कुरो हो कि हामी नेपालमा बुद्ध जन्मेको छन् भनेरै यो के छ एउटा किसिमको इन्डिया या नेपाल भन्ने खालको चाहिँ रुमर्स छ बाहिरमा, होइन यसलाई हामीले कति इफोर्ट लगाउँछौँ, हामीले अन्तर्राष्ट्रिय मार्केटमा गएर हामीले नेपाल लुम्बिनी नेपालमा पर्छ, होइन तपाईँको यहीँ गएर त्यो दक्षिण पूर्वी एसिया जहाँ म बसेँ त्यहाँ लुम्बिनी भन्ने थाहा छ, बुद्ध भन्ने थाहा छ, नेपाल भन्ने थाहा छैन, होइन यो हामीले प्रचार प्रसारहरू र हाम्रो प्रत्येक देशहरूमा हामीले एकदम टुरिस्ट एम्बासडरहरू टुरिज्मबाट एम्बासडरहरू खडा गरेर होइन उहाँहरूलाई चाहिँ त्यो प्रचार प्रसारमा लियौँ भने सम्भावनै सम्भावना छ। हामीसँग त माटो पनि युनिक छ, ढुङ्गो पनि युनिक छ, मैले मेरो साथीहरू मलेसियाबाट ल्याउँदाखेरि खोलाको ढुङ्गा लगाएर गएँ, द्याट वाज नट भेरी बिग थिङ्स के, खोलाको ढुङ्गा नै युनिकनेस छ हाम्रो। अब बुद्ध त झन् कहाँ ठुलो कुरो भन्दैन, बुद्धको ल्यान्ड भनेपछि त मान्छेहरू त पाउ परे ढोक्छ। यस्तो सम्भावना भएको हाम्रो देश नेपाल अझै लुम्बिनी होइन, तर पर्यटकहरू कमाउँछन् कि जस्तो के कारणले गर्दाखेरिमा पर्यटकको संख्या न्यून छ जस्तो लाग्छ? अब यस्तो दुईवटा कुरा छ, यसलाई टुरिज्मलाई हामीले जोड्नुपर्छ। यसमा टुरिज्मको दुईवटा कुरा के हुन्छ भने एउटा चाहिँ अकोमोडेसन पार्ट भयो, होइन तपाईँको ट्रान्सपोर्टेसन भयो, कनेक्टिभिटीहरू मेन म देख्छु कि मैले तपाईँलाई यहाँ चाहिँ म म्यानमार बस्दाखेरि भीमके उदास भन्ने हाम्रो एम्बेसडर हुन्थ्यो, हिज डन ग्रेट जब, उहाँले राम्रो काम गरिरहनु भएको थियो। अब म्यानमारमा दिनमा 230 जति 250 भिसा हान्छौँ सर नेपालको लागि भनेर भन्नुहुन्छ, जस्ट बिकज अफ त्यो बोर्डरबाट आउनलाई मात्रै त्यो भिसा, नेपालमा त्यो टुरिस्ट आउँदै आउँदैन, त्यो बोर्डरबाट आए डे ट्रिप हुन्छ, बसले ल्याउँछ लैजान्छ, भनेको मतलब चाहिँ कनेक्टिभिटी चाहिँ एकदम महत्त्वपूर्ण हो,
हामीले बुद्धिस्ट सर्किट भनेर मलाई लाग्छ सायद अलिअलि काम भएको पनि म सुन्छु, त्यसलाई चाहिँ इम्प्लिमेन्टेसनको पार्टमा गभर्मेन्ट लेभलबाट प्राइभेट सेक्टरबाट हामीहरूबाट होइन, अब मसँग हेर्नु छ भने थाइल्यान्डमा लगभग 500 ट्राभल अपरेटरसँग मेरो कन्ट्याक्ट लिस्ट छ, म्यानमारमा कम्बोडियामा गर्दाखेरि लगभग 1000 ट्राभल त्यहाँको अपरेट गर्ने आउटबाउन्ड गर्ने मसँग लिस्ट छ. अब उहाँहरूलाई के भन्नु पऱ्यो भने अब तपाईँहरू इन्डिया उड्ने होइन नेपाल उड्नुहोस् भन्नु पऱ्यो. अब नेपाल उडाउनलाई त नेपाल सरकारले केही न केही त गर्नु पऱ्यो नि त होइन र. अनि मलाई लाग्छ भीमकी उपाजीको नाम मैले यहाँ किन जोडेँ भनेपछि हिज वाज ट्राइङ. म पनि म्यानमार बस्दाखेरि कहिले थाइल्यान्डबाट कहिले मलेसियाबाट 17-18 घन्टा ट्रान्जिट भएर आउँथेँ घर आउँदाखेरि. अब यो त एउटा स्याड हो नि त, हामीलाई त दुःखपूर्ण कुरा हो नि होइन. यो यसलाई फेसिलिटेट कसले गर्दैन? फेसिलिटेट पर्यटक आउँछन् तर भारतको बाटो हुँदैन किन? कनेक्टिभिटी नै छैन, फ्लाइट नै छैन, कसरी यहाँ आउने होइन? तपाईँ कमसेकम अब त अन्तर्राष्ट्रिय विमानस्थल पनि नजिकै बन्दैछ हो, यो एकदम ठुलो सम्भावना लाग्यो. म यसलाई यसो झोर्छु कि अब म हामी बुटोलमा रहेको व्यवसायीहरू होइन यसलाई चाहिँ अवसर पनि लिनुपर्छ. मलाई लाग्छ भैरवामा एयरपोर्ट आउने बित्तिकै गेस्टहरू लुम्बिनीको लागि आउने बुद्ध सर्किटबाट आउने लुम्बिनीको लागि आउने गेस्ट त आउनुहुन्छ डेफिनेटली, उहाँहरू कहीँ जानु हुँदैन, उहाँलाई यसलाई इजी बनाइन्छ यो कनेक्टिभिटीले. त्यो बाहेक अब हामीले बुटोल उहाँको बुद्ध सृष्टिलाई बुटोलमा ल्याएर होल गर्ने के चिजले हो? अब लुम्बिनीमा आएको पर्यटक त लुम्बिनीमा आएर हजुर अब सर्द रूपमा एउटा अध्ययनले देखाएअनुसार दैनिक रूपमा पर्यटक आए पनि एक दिन पनि बस्न उसलाई त्यहाँ टिक्दैन भने त्यसलाई बुटोलसम्म कसरी ल्याउन सकिएला, कसरीसम्म बुटोलमा ल्याएर टिकाउन सकिएला? हो यो यो पार्ट तपाईँ सम्भावना देख्नुहुन्छ यसको? एकदमै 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 ठुलो सम्भावना छ. तर के छ भने मैले यसलाई अलिकति ब्याकग्राउन्ड अहिले पछिल्लो समयमा किन टिक्न सक्दैन जस्तो लाग्छ तपाईँले यो क्षेत्रमा? अफरै छैन नि, हामीले भनेकै छैनौँ त. हामी कुन मिडियामा गएर हामीले कुन ट्राभल एजेन्टसँग बुटोल यस्तो स्पट छ होइन हजुरहरू चाहिँ इन्डिया फर्किने लुम्बिनीमा नै किन मान्छे त्यहाँ घुम्न आएका मानिसहरू किन त्यहाँ एक दिन एक रात पनि बिताउन किन सक्दैन जस्तो लाग्छ तपाईँलाई? अब मलाई त्यहाँको कुरा गरौँ, मैले राख्दै यसलाई वास्तवमा फ्याक्ट के हो भनेपछि पहिले यसलाई अलिकति रिसर्चेबल पनि जान्नुपर्छ होइन. के भएको के छ भने चाहिँ जति पनि बुद्धिस्ट टुरिस्टहरू आउँछन् त्यहाँ त्यहाँ नेपालको ट्राभल एजेन्टले त्यसलाई डिल गरेको छ भने चाहिँ उनीहरूले जहाँ लामा प्रमोट गर्छन् नि डिसन डिफ्रेन्ट नै आउँछन्. अब अहिले हामीले लुम्बिनी इन्डियाले सेल गरिरहेको छ, इन्डियाको गोरखपुरको ट्राभल एजेन्टहरूले लखनऊको ट्राभल एजेन्टहरूले अथवा इन्डियामा मेन अफिस राखेर जसले ट्राभल गर्छन् उनले त आफ्नो देशलाई प्रमोट गर्छन्. अनि बुद्ध लुम्बिनी जाने हो होइन, लर्ड बुद्धको बर्थ प्लेसमा जाने हो, त्यहाँ पूजापाठ गर्ने हो होइन, जो आफ्नो रिचुअल छ त्यसले गर्ने हो. त्यो सिद्धिसकेपछि जो टुर अपरेटर हुनुहुन्छ उहाँले के भन्नुहुन्छ भने यहाँ आएन हामी वहाँ बसौँ अनि उहाँहरूसँग प्याकेजमा आउनु भएको हुनुहुन्छ होइन. अब त्यही ठुलो अपरेटरले के भन्नु पऱ्यो, यहाँ आइन सर हामीले त तपाईँहरूलाई त बुटोलमा रोक्ने व्यवस्था गराएको छ. अब बुटोलले त्यो किसिमको अफर गर्नु पऱ्यो, बुटोलले त्यो किसिमको फेसिलिटी दिनु पऱ्यो, उहाँहरूको बजेटमा काम गर्नुपर्ने भयो होइन. अब त्यो रेन्ट प्राइस रेन्जको कुराहरू होला, अकोमोडेसनको निड क्लिननेस होइन सर्भिसेसहरू कुरा होला, यसमा बुटोलले काम गर्नुपर्छ. तर पछिल्लो समयमा बुटोल र रूपन्देही जिल्ला क्षेत्रमा तारे होटलहरूको संख्यामा वृद्धि भइरहेको छ हजुर, सम्भावना देख्नुहुन्छ तारे होटलहरू यस्तिकै रूपमा खोल्नु आवश्यकता छ? हजुर मैले यसलाई चाहिँ यसरी हेर्छु सर, मेरो आफ्नो व्यक्तिगत चाहिँ मलाई म अलिकति अध्ययनशील मान्छे पनि हो, म डाटामा काम गर्छु कि नम्बर इज स्पिक लाउडर देन द वर्ड्स, नम्बर हुनुपर्ने हो. अब खोल्नु भएको मान्छेहरू पनि त्यत्तिकै विज्ञ हुनुहुन्छ होला, मैले त्यहाँ किन खोल्नुभयो होइन यो गलत गर्नुभयो त म भन्दिनँ. तर मलाई जहाँसम्म अन्टरनेट लाग्छ जो अहिलेसम्म त्यो अकुपेन्सीहरू रन भइरहेछ, अब यो कोभिड अगाडि भने पनि त्यति खासै त्यो राम्रो भएको म मान्दिनँ होइन. बिजनेस गर्नलाई होइन तपाईँको एटलिस्ट 80% अकुपेन्सी चाहिँ हेल्दी मानिन्छ, 80% एयर टु डेयर अकुपेन्सी छ भने तपाईँको हेल्दी बिजनेस मानिन्छ. अब त्यति मलाई लाग्छ यो क्याप्चर रेसियो छैन होइन, सम्भावनै नभएको पनि होइन, सम्भावना चाहिँ छ तर यसमा वर्कआउट बढी गर्नु पऱ्यो कि हामीले यसलाई डेस्टिनेसनको रूपमा प्रमोट गर्नु पऱ्यो होइन. यो खुलेको होटल पनि थोरै हुनसक्छन् तर के भने काम सही तरिकाले गर्नु पऱ्यो नि त. हामीले यहीँबाट इन्डियामा तपाईँको टप 10 आउटबाउन्ड ट्राभल एजेन्टलाई जसले थाइल्यान्ड बेचिरहेको छ, जसले चाहिँ अरू अरू देश बेचिरहेको छ, त्यसलाई नेपाल आउनुहोस् अनि एक्सप्लोर नेपाल भनेर हामीले होस गरौँ होइन. प्रत्येक सिजनमा 10-10 गऱ्यौँ भने एक सिजनमा हामीले 40 ट्राभल एजेन्ट गर्छन् अनि उहाँलाई यस्तो एक्सपिरियन्स दियो कि उहाँले कन्फिडेन्ट भन्छ कि होइन भैया अब त नेपाल जानुहोस् तपाईँ, नेपाल यस्तो बनिया छ, नेपालमा यस्तो यस्तो चिजहरू मैले अनुभव गरेँ, अब तपाईँलाई विदेश जानुपर्ने अथवा अर्को थर्ड मुलुक जानु पर्दैन, नेबरिङ कन्ट्री छ, नजिक छ, कनेक्टिभिटी छ अनि फेसिलिटीहरू प्रोपर्टी यस्तो आएको छन् भनेर हामीले भन्नु पऱ्यो नि त. अब अहिलेको तपाईँको त्यो गुगलले पनि त्यो डाटा बेस मलाई लाग्छ ठुलो कुरो होइन, चाइना र इन्डिया चाहिँ आउटबाउन्डमा चाहिँ एकदमै एग्रेसिभली ग्रोइङ मार्केट छ होइन. युरोपभन्दा पनि बढी टुरिस्टहरू चाइनाबाट बाहिर जाने र इन्डियाबाट बाहिर जाने टुरिस्टहरूको सङ्ख्या छ. मैले 2017 यसको विषयमा इन्डोनेसियामा काम गरेर म इन्डियामा ट्राभल सोमा आउँथेँ होइन,
किनभने इन्डियन न्युनसेको लागि पनि एउटा बिग बाइट थियो त्यो तपाईँको इन्डियन टुरिस्टहरू. अब हाम्रो त नेबरिङ छ, सबै ठाउँ ल्यान्ड जोडिएको छ होइन, र हामीले कति इफर्ट लगाएको छौँ त्यो इन्डियाको टुरिस्ट इन्डियाको प्लेटफर्ममा गएर. हामीलाई सजिलो पनि के छ भने इन्डियामा आएको प्यासेन्जरहरूलाई यहाँ ल्याउनु पनि सजिलो छ, त्यही भएर सम्भावना प्रशस्त छ. हाम्रो गृह कार्य र हाम्रो एप्रोच सही हुनु पऱ्यो. अब काशीरामजी, अब थोरै कुरा अब यो होटल सम्बन्धी गरौँ होइन. अब यो होटल एउटा सञ्चालन गर्दाखेरिमा अब अथवा खोल्दाखेरिमा के कुरामा हामीले ध्यान दिनुपर्छ जस्तो लाग्छ तपाईँलाई? जस्तै नयाँ जो यो व्यवसाय सञ्चालन गर्न चाहनुहुन्छ, यसमा लगानी गर्न चाहनुहुन्छ, हामीले लगानी गर्नुभन्दा अगाडि के कुरालाई ध्यान दिनुपर्छ? पहिलो कुरो त मार्केट होइन, हामीले मार्केट कस्तो छ त मेरो यो एरियामा. मैले मानौँ अकोमोडेसन नै एउटा मात्रै टुरिज्मलाई प्रमोट गर्ने फ्याक्टर होइन होइन, तपाईँको टुरिज्म एउटा बिग अम्ब्रेला होइन. तपाईँले एउटा इभेन्ट सो गर्नुहुन्छ भने पनि तपाईँ एउटा राम्रो आर्टिस्ट लिएर राख्नुभयो भने चाहिँ आउनुभयो भने देशभरिको मान्छे अन्तर्राष्ट्रिय मान्छेहरू पनि आउन सक्छ. ट्रेड फेयरहरू भयो, बिजनेसहरूमा तपाईँको अब अटोमोबाइल्सको कोही एक्जिबिसन हुन्छ होइन, कुनै कम्पनी लन्च, त्यो सम्भावना चाहिँ धेरै छ. तर के छ भने अकोमोडेसन मात्रै अप्सन होइन, अब रिक्रेसनल एक्टिभिटी स्पाज होइन, तपाईँको आएर स्विमिङ पुल्स होइन, त्यसपछि आएर जिमनास्ट होइन, जिमहरू, यो तपाईँ ओभरअल फेसिलिटी अफर गर्नु पऱ्यो होइन. तपाईँको एक सबैले अकोमोडेसन मात्रै चल्दैन, मान्छे त तपाईँको डाइन आउट गर्दाखेरि कति अप्सन छ त हामी यहाँ. इन्डियन फुड बाई अरू फुड पाइन्छ बुढौलमा, हाउ मेनी रेस्टुरेन्ट अफर मल्टी कुजिन होइन, अब अन्तर्राष्ट्रिय मेक्सिकन इटालियन होइन, स्पेसलाइज भएको डाइनिङ अप्सन चाहिन्छ मान्छेले. मान्छे बुढोलमा आइसकेपछि ओके म यहाँ बस्छु, यो अकोमोडेसन बस्छु, तर मसँग यति भेराइटीको डाइनिङ अप्सन छ भने त्यस्तै किसिमको फुड एन्ड बेभरेज आउटलेटहरू बन्नुपर्छ. त्यो रेन्जमा त्यो टुरिस्ट लेभलको लेभलमा रेस्टुरेन्टहरू बन्नु पऱ्यो. हामीसँग चाहिँ होटेलहरू त्यही तपाईँ आउनु पऱ्यो. अरू फेसिलिटीहरू जो छ, अब मान्नुहोस् ट्रान्सपोर्टेसनको, ट्रान्सपोर्ट यहाँ आइसक्यो भने हामी टुरिस्ट त होटलमा राखौँ, उहाँलाई ट्रान्सपोर्ट अप्सन के, ट्याक्सीको अवस्थाहरू के छ, कुनै संस्थाले राम्रोसँग मेन्टेन गरेको ट्रान्सपोर्टै छैन, पब्लिक ट्रान्सपोर्टेसन हेर्नुहोस् त्यो चढ्न लागेकै छैन, आलु जत्रो बस्छन्हरू होइन. यसले गर्दा के छ भने टुरिस्टलाई चाहिने कुराहरू के हुन् त, होटल मात्र त होइन नि त, होटलसँग सक्नु पऱ्यो. हजुर, होटलसँग जोडेको धेरै व्यवसायहरू छन्, ट्रान्सपोर्टेसन एउटा कुरा हो, एकदम राम्रो चाहिँ ट्रान्सपोर्टेसन भयो भने चाहिँ टुरिस्टहरूलाई घुम्न नसजिलो हुने भयो. त्यो अभ्यास तर नेपालका होटलहरूले गरेको पाइँदैन मलाई लाग्छ, त्यो केहीसँग छ होइन, त्यो भएकै नभएको त होइन होइन, तर धेरै छैन. हामीले मलाई लाग्छ त्यो अभ्यास किन नभएको हुन्छ जस्तो लाग्छ मलाई लाग्छ यो कस्तो भने मलाई देखा सिक्यो जस्तो लाग्छ कि होइन. अब हामीले होटेल एउटा ग्ल्यामरस फिल हो, अलिकति राम्रो देखिन्छ, निट क्लिन सबै कुरो सरसफाइ गर्नुपर्ने हुन्छ. अब त्यो मैले यहाँको लोकल मेरो अनुभवले के देखाउँछ भने चाहिँ खासै गरी डाटामा हामीले काम गरिरहेको छैनौँ. मान्छेले के खोजिरहेको छ यहाँ भन्ने कुरोमा हामीले गरिरहेको छैनौँ, अथवा मान्छेले के चाहन्छ भन्छ नि, निड एन्ड वान्टको दुइटा कुरा हुन्छ नि त. मान्छेको आवश्यक के हो, मैले लाग्छ मेरो होटलमा आउने गेस्टलाई पहिलो कुरो ट्रान्सपोर्टेसन चाहिन्छ. होटलले कति अफर गर्न सक्छ, होटलभन्दा अरू अप्सनहरू के छन् त, अपरेटरहरू को छन् भन्दाखेरि तपाईँ औँठाले गर्ने नै अपरेटरहरू हुनुहुन्छ होइन. त्यसमा पनि क्वालिटी कसैले पनि मापदण्ड राखेको छैन कि होइन, त्यो अपरेटरको जे छ त्यही नै हो. त्यसमा एयर कन्डिसन हुनुपर्ने होइन, त्यसको निटनेस यस्तो हुनुपर्ने, ड्राइभरले त्यो ड्राइभिङ लाइसेन्सहरू चाहिँ होइन सरकारसँग टुरिज्म बोर्डसँग लिएको हुनुपर्ने. त्यो तपाईँ यो सजिलो कुरो, तपाईँ ट्याक्सी ड्राइभर सिङ्गापुर जानुहोस्, तपाईँ सिङ्गापुर जानुभयो भने चाहिँ सजिलो कुरो छ कि, त्यहाँको एभ्री ट्याक्सी ड्राइभर टुर गाइड हुनु, त्यसले तपाईँलाई सुरुबाट कहाँबाट आउनुभयो, कहाँ जानुहुने हो, के हेर्नु न, सिङ्गापुर के को लागि आउनुभयो, अनि त्यहाँ उसले सबै इन्फर्मेसन उनी त्यही गाइडले दिन्छ थ्रु द जर्नी. अब त्यो लेभलको त छैन त हामीसँग, त टुरिस्टलाई त चाहिन्छ नि त होइन, नयाँ इन्फर्मेसन चाहिएन र चाहियो नि. त्यो हुनाले हामी त्यो अनुसारको हाम्रा होटलहरूमा पनि अभ्यास हुन सकेको छैन. अहिले होटलहरू त खुले, तर म हजुरहरू यही भन्छु कि हामी कति होटलले ट्राभल डेस्कको काउन्टर राखेका छौँ, टुरिस्टहरूलाई कति इन्फर्मेसन दिन्छौँ, तर हामीले सूचना दिन सक्दैनौँ त्यहाँबाट. त्यो चाहिँ अलिकति हामीमा अभाव भएको देख्छु. एउटा चाहिँ हामीसँग प्रडक्ट नै छैन, त्यो जो ट्रान्सपोर्ट अपरेटरहरू हुनुहुन्छ, अब साथी यो साथीभाइहरूले हेर्नुभएको होला, उहाँहरूलाई पनि के भने एउटा मापदण्ड, त्यो एउटा पब्लिक ट्रान्सपोर्टेसनमा, कारमा, ट्याक्सिजहरूमा होइन, प्राइभेट सेक्टरमा, टुरिस्ट, अब यो हाम्रो क्षेत्रलाई विकास गर्ने भने एउटा मापदण्डको आधारमा हामीले काम गर्नुपर्छ. काशीरामजी, जस्तो अब होटलहरू होइन, ठुल्ठुला होटलहरू खोल्दै जाँदाखेरिमा, तारे होटलहरू सञ्चालन हुँदाखेरिमा कस्तो छ, जनशक्तिको अवस्था कस्तो देख्नुहुन्छ तपाईँले नेपालमा? यो एउटा राम्रो प्रश्न गर्नुभयो. जनशक्ति चाहिँ एकदमै क्रिटिकल छ होइन. यसको दुईवटा कारण देख्छु. एउटा कुरो चाहिँ नेपालको पेरोल होइन, अब हामीले 6-7 लाख 8 लाखले बिएचएम गर्नुहुन्छ, उहाँहरूले पे गर्नुहुन्छ होइन,
त्यसपछि इन्टर्नसिप पनि विदेशमा भनिन्छ, विदेश पठाउने नै हुन्छ। हाम्रो एकाडेमिकबाटै अलिकति चाहिँ हामी कहाँ समस्या छ, किनभने उहाँहरूको करिकुलममा जे कुरो छ प्रायःसो विदेशी युनिभर्सिटीको एफिलिएसनमा कलेजहरू सञ्चालन भएको हुन्छन्, अनि उहाँहरूको इन्टर्नसिप सबै विदेशतिर हुन्छ होइन। अनि त्यसपछि त्यो स्टुडेन्टलाई पनि के हुन्छ भने अब विदेश त राम्रो सफा होइन, धेरै अवसरहरूको ठाउँ, उहाँहरू उतातिर जान चाहनुहुन्छ। जस्तो यो यहाँ अब यहाँका व्यवसायले उनीहरूलाई आकर्षण गर्न नसक्दा अथवा राम्रो सेवा सुविधा दिन नसक्दा नै यस्तो अवस्था आएको, उनीहरू विदेशिनुपर्ने बाध्यता होइन हजुर हजुर जस्तो लाग्छ तपाईँलाई? हजुर मलाई मलाई त्यस्तो पनि लागेन। कहाँ लाग्यो भने चाहिँ एउटा सोचको कुरो हो होइन। अब हामीले एउटा हस्पिटालिटी भनेको किताबले सिकाउने कुरो चाहिँ होइन, म यहीँबाट भन्छु कि पढेर हस्पिटालिटी हुँदैन। यो चाहिँ मैले भने ग्रेट सर्भिस डजन्ट कम फ्रम हेड, इट्स कम फ्रम हार्ट। तपाईँ त्यो क्षेत्रको प्यासनेट हो, तपाईँको केले टच गरेको छ भन्छ कि तपाईँको सर्भिस गर्ने सेवा गर्ने मान्छेको दिमागले गरेर हिसाब किताब गऱ्यो भने चाहिँ यु विल नट रिच द पोइन्ट होइन। यो सेवा भन्ने चाहिँ हातमा देखि आउने मान्छे, अरूलाई सेवा गर्न चाहन सक्नुहुन्छ, अर्कालाई सेवा गर्दा अरूलाई खुसी गरेर तपाईँ खुसी हुनुहुन्छ, अर्का कसैको दिन राम्रो बनाइदिनु भयो तपाईँलाई त्यसले एकदम ग्रेट एचिभमेन्ट, लाख कमा भन्दा पनि बढी खुसी लाग्छ। त्यस्तो खालको क्यारेक्टर मान्छे चाहिँ हाम्रो इन्डस्ट्रीलाई चाहिने हो र हुने हो। अब एउटा चाहिँ बर्न एउटा चाहिँ लर्न हुन्छ होइन, अब तपाईँको सिक्न पनि सकिन्छ। त्यो भन्नाले हाम्रो यहाँ अब दक्ष जनशक्ति हामीले यहाँ होल्ड नगर सक्नु डेफिनेटली एउटा चाहिँ पेरो हो होइन। अब राम्रो तलब सुविधा दियो भने त मान्छे त अडिन्छ त यहीँ होइन, तर त्यो दिन सक्न फेरि इन्डस्ट्रीसँग चाहिँ क्षमता छैन होइन, क्षमता किन छैन भन्दाखेरि हामीसँग बिजनेस छैन। अब यो जम्मै यो साइकलमा जोडिने कुराहरू छ। अब होटलहरू धेरै खोले हजुर, तर त्यहाँ काम गर्ने कर्मचारीलाई दिने तलब छैन, त्यहाँ सिक्छन् त्यसपछि विदेश जान्छन्। नेपालको त्यो अवस्था छ अहिले हजुर, अहिले रिसेन्ट अवस्था भनेको नै त्यो, उहाँहरूलाई चाहेर मन लाग्छ हाम्रो विद्यार्थी भाइ बहिनीहरू इन्टर्नसिप लर्निङको लागि जानुहुन्छ, मसँग कति काउन्सिल सिक्नको लागि मात्र जानुहुन्छ। मलाई कतिपय अभिभावकले पनि भन्नुभएको छ सर यस्तो यस्तो छ, मेरो छोराले बिएचएम गर्दैछ के गरौँ भन्दाखेरि मैले भने होइन यहीँ लगाउनुहोस्, किन अवसर यहाँ धेरै छ, सुरुवातमा अलिकति गाह्रो हो तर यहाँ दक्ष जनशक्ति फेरि त धेरै इन्डियाबाट आइरहन्, हामी अहिले पनि काउन्ट गऱ्यौँ भने हामी नेपाल सरकारमा डाटा छ भने चाहिँ हेरे हुन्छ कति एजुकेटेड सेफ इन्डियाबाट हुनुहुन्छ, कति जनरल म्यानेजर इन्डियाबाट हुनुहुन्छ। त्यो मेन पावर त म हिजो अस्तिसम्म म्यानमार थिएँ होइन, तर हामीसँग सम्भावना छ, एउटा धैर्यताको कुन कुरो हो, एउटा किसिमको सोचको कुरो हो होइन। अब म नेपाललाई गर्ने हो, नेपाललाई गर्छु, नेपालमा सम्भावना नभएकै होइन, यत्रो प्रपर्टी एउटा यहाँको जनशक्ति कसले कहाँबाट ल्याउने त होइन। अब अहिले मलाई यसै भन्यो भने टेक्निकल्ली काम गर्ने मान्छेहरू चाहिँ अभाव भइरहेको छ, बारिस त राम्रो बारिस त पाउँदैन, राम्रो बारटेन्डर पाउँदैन होइन। त्यो सिक्नुभएको छ चार छ महिना कलेजमा गएर सिक्नुभएको, दुई चारवटा ड्रिङ्क बनाउनुहुन्छ, त्यतिले अपरेसन धान्दैन। अपरेसनमा त हामीले कहिले त सय गेस्टलाई खुवाउनुपर्ने, हजारै गेस्टलाई खुवाउनुपर्ने हुन्छ नि त होइन। त्यो त्यो क्यापेसिटी बिल्ड भएको, त्यति टेक्निकल पावर भएको मान्छेहरू चाहियो, त्यो अहिले अभाव छ यहाँ। हुन्छ काशीरामजी, अब हामी कार्यक्रमको अन्तिममा छौँ, के भन्न चाहनुहुन्छ? म यो बुद्ध टेलिभिजन तर्फबाट सम्पूर्ण टिमलाई हजुरले मलाई यो समय दिनुभयो यसको लागि धेरै धेरै धन्यवाद छ, र इन्टायर बुद्ध टेलिभिजनको टिमलाई चाहिँ धेरै धेरै शुभकामना होइन। यसरी एउटा क्षेत्रको मान्छेले लिएर बोल्न दिनुभयो, मलाई बोल्न दिने अवसर दिनुभयो, सायद मैले केही कुराहरू चाहिँ कसैको जीवनलाई, कसैको व्यवसायलाई होइन, र कसैको सङ्घ संस्थाहरूलाई होइन केही न केही फाइदा जनक होइन मेरो अनुभवले म बताएँ। र यही हो, हामीले चाहिँ के छ भने म भन्दा हामीको एउटा किसिमको अवधारणा लिनुपर्छ, र हामीले सरकार होइन हाम्रो अभिभावक हुन्छ, सरकारबाट धेरै कुराहरू चाहिँ हामीलाई आशा छ। अब अहिले कोभिडको बेलामा सबै इन्डस्ट्रीहरू विशेष गरी यातायात र टुरिज्म क्षेत्रमा लाग्नु भएको, चाहे ट्राभल एजेन्ट होस्, चाहे होटेल होस्, चाहे अरू अपरेटरहरू हुनुहुन्छ, उहाँहरू साह्रै मर्कामा हुनुहुन्छ होइन। अब यस्तो आत्तिने समय चाहिँ होइन यो होइन, किनभने समस्याहरू आउँछन्, च्यालेन्जहरू हुन्छ होइन, त्यसैलाई चिर अगाडि गयो भने नै सफलता मिल्ने हो, त्यही भन्न चाहन्छु। र अब हामी सबै एउटा कलेक्टिभ इफोर्ट लगाएर लुम्बिनी प्रदेश पाँच होइन को टुरिज्म व्यवसायहरूलाई चाहिँ अगाडि बढाउँ। हस् धन्यवाद तपाईँको महत्त्वपूर्ण समय अनि कुराकानीको लागि। हस् सर, आदरणीय दर्शक महानुभाव, आजको कार्यक्रममा हामीले होटल व्यवस्थापनको पक्षमा र यसको सम्भावनाको बारेमा कुराकानी गऱ्यौँ। आजको कार्यक्रमबाट म ललित पाण्डे पनि बिदा माग्छु। नमस्कार।